नमस्कार साथीहरू डिबी लट्टी दुई हजार चौबिसको रिजल्ट अब रिसेन्टली पब्लिस्ड हुनेवाला छ आजको यस भिडियोमा हामीले डिबी लट्टी दुई हजार चौबिसको रिजल्ट चेक गर्ने वेबसाइटको जानकारी दिनेछौँ त्यति मात्र नभएर हामीले डिबी लट्टी दुई हजार चौबिसको रिजल्ट चेक गर्ने तरिका बताउनेछौँ तपाईँहरू यो तरिकाबाट सजिलैसँग डिबी लट्टी दुई हजार चौबिसको रिजल्टलाई चेक गर्न सक्नुहुन्छ हामीले डिबी लट्टी दुई हजार चौबिसको रिजल्ट चेक गर्नको लागि सबैले पहिले गुगलमा जानुपर्ने हुन्छ गुगलमा जानु होला गुगलमा गइसकेपछि यसमा हामीले सर्च गर्नुपर्ने हुन्छ डिबी लट्टी दुई हजार चौबिस भनेर गुगलमा सर्च गर्नु होला सर्च गरिसकेपछि एउटा यस्तो इन्टरफेस छ यसमा यसमा हेर्न सक्नुहुन्छ स्टेट डिपार्टमेन्ट भनेर जुन डिबी लट्टीको ओरिजिनल वेबसाइट दिएको छ हामीले त्यसमा टच गर्नुपर्ने हुन्छ त्यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस छ यसमा हेर्न सक्नुहुन्छ यसको लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु तपाईँहरू त्यसमा टच गरेर एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ यसमा हेर्न सक्नुहुन्छ डिबिलटी दुई हजार चौबिसको रिजल्ट मे सिक्स दुई हजार तेइस भनेर यसमा दिएको छ तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ मे सिक्स दुई हजार तेइस भनेर यसमा देखाएको छ बाह्र बजी बाह्र पिएममा पब्लिक हुने भनेर पनि तपाईँहरू पब्लिस हुने भनेर यसमा दिएको छ त्यसपछि हामीले डिभिलोट्रीको रिजल्ट चेक गर्नको लागि यसमा मान्न सकिन्छ चेक स्टाटस भनेर दिएको छ हामीले त्यसमा टच गर्नुपर्ने हुन्छ त्यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि फेरि एउटा यस्तो इन्टरफेस छ यसमा मान्न सकिन्छ हामीले कन्टिन्यूमा टच गर्नुपर्ने हुन्छ त्यसमा टच गर्नु होला त्यसमा टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस छ यसमा मान्न सकिन्छ सबभन्दा फर्स्टमा कन्फर्मेसन नम्बर भनेको छ यसमा हामीले आफ्नो कन्फर्मेसन नम्बर राख्नुहुन्छ राख्नुपर्ने हुन्छ र आफ्नो कन्फर्मेसन नम्बर राख्नु होला त्यसपछि यसमा नसक लास्ट फ्यामिली नेम भनेको छ आफ्नो फ्यामिलीको लास्ट नेम राख्नु होला त्यसपछि यस मान्नसक्छ इयर अफ बर्थ भनेको छ आफू जन्मेको यसमा बर्थ राख्नु राख्नुहोला इयर होला त्यसपछि यस मान्न सक्नुहुन्छ क्याप्सर भनेको छ जुन यो क्याप्सरलाई यसमा टाइप गरेर तपाईँहरू सबमिट गरेर सजिलैसँग डिबिलट्री दुई हजार चौबिसको रिजल्टलाई आफ्नो मोबाइलबाटै चेक गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो मनमा लागेको जिएस तल कमेन्ट बक्समा राख्न नबिर्सन होला डिबी लट्टी दुई हजार चौबिसको रिजल्ट पब्लिस्ड भइसकेपछि रिजल्टलाई कसरी चेक गर्ने र आफूसँग कन्फर्मेसन नम्बर हराएको छ कन्फर्मेसन नम्बर छैन भने कन्फर्मेसन नम्बर कसरी चेक गर्ने अर्को भिडियो लिएर आउनेछौँ त्यसको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सन होला